हेलो नमस्कार हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म सुजीको सिरा बनाएर देखाउने छु, जुन एकदम मुलायम स्वादिष्ट फ्लफी मुखमा हाल्दा बिलाउने खालको सिरा बनाउने छु, जुन मन्दिरहरूमा पनि प्रसादीको रूपमा पनि युज गर्न सक्नुहुन्छ हजुरहरूले। यसको लागि सामग्री छ मसँग 1 कप सुजी, साथमा 1 कप घिउ छ मसँग, अनि साथमा 1.5 कप चिनी छ। अब मैले फ्राई प्यानमा घिउ हालेर गरम गर्छु। अब म सुजी हालेर यसलाई मिडियम आँचमा गोल्डन ब्राउन हुने बेलासम्म कुक गर्छु। राम्रोसँग कुक गर्छु म सुजी। अब हेर्नुहोस् त कति राम्रोसँग कुक भइरहेको छ। अब म अर्को भाँडोमा चिनी हालेर 4 कप पानी हालेर चिनी घोल्ने बेलासम्म कुक गर्छु। धेरै बाक्लो बनाउँदिन, छास्नी जस्तो बाक्लो बनाउँदिन, पातलो खाली फ्लफी कति रसिलो सुजी भयो। जुन सुजीलाई सिरा पनि भन्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् त लबाबदार सिरा भयो। अब हेर्नुहोस् त कुनै पनि दाना छैन यसमा, एकदम मसाइलो एकदम फ्लफी सुजी रेडी भयो। अब म यसलाई सर्भ गर्छु। सर्भ गर्दा माथि केही काटेको काजु बदामहरू पनि हाल्छु। साथीहरू हजुरहरूलाई यदि यो भिडियो राम्रो लाग्यो भने घरमा ट्राई गर्नुहोला, आफ्नो फ्यामिलीलाई खुवाउनु होला, अनि मेरो युट्युबलाई सब्स्क्राइब गरिदिनु होला, साथमा लाइक कमेन्ट अनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हस्त साथीहरू, आजलाई यो भिडियो यहीँ समाप्त गर्न जाँदैछु। फेरि अर्को भिडियोमा नयाँ रेसिपीको साथमा आउनेछु हजुरहरूको सामु। धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। आजलाई यहीँ बिदा चाहन्छु। हस्त नमस्कार।